नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। नेपालगञ्ज विमानस्थलबाट स्रोत नखुलेको 26 लाख रुपैयाँ सहित एक सरकारी कर्मचारी पक्राउ पर्नेमा दाङको तुलसीपुर स्थित आन्तरिक राजस्व कार्यालयमा कार्यरत कर अधिकृत खगेन्द्र सापकोटा। कार्यालयमा कर्मचारीको कारण सेवा प्रवाहमा कुनै समस्या नभएको भन्सार कार्यालयका प्रवक्ताको जानकारी। भन्सारको यात्रु जाँच पास र कार्गोको आयात र निर्यातको जाँच कार्य नरोकिएको भनाई। कर्णाली प्रदेशको मुगु जिल्ला विद्युतको राष्ट्रिय प्रणालीमा जोडिएसँगै 76 जिल्लामा राष्ट्रिय ग्रिडको विद्युत पुग्यो। हुम्लामा पनि राष्ट्रिय प्रसारण लाइन पुर्याउने विद्युत प्राधिकरणको तयारी। र 19औं एसियन गेम्स अन्तर्गत महिला ह्यान्डबलमा पहिलो पटक सहभागी हुन लागेको नेपाली टिमको प्रशिक्षण तीव्र। पदक ल्याउने गरी उत्कृष्ट प्रदर्शन गर्ने लक्ष्यमा खेलाडी। अब प्रदेश न्यूज विस्तारमा। नेपालगञ्ज विमानस्थलबाट प्रहरीले 26 लाख नगद सहित नेपाल सरकारका एकजना कर्मचारीलाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा आन्तरिक राजस्व कार्यालय तुलसीपुर दाङमा कार्यरत अधिकृत खगेन्द्र सापकोटा रहेका छन्। विमानस्थलमा सुरक्षा जाँचका क्रममा सापकोटाको झोलामा ठूलो मात्रामा नगद फेला परेपछि नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता डीएसपी नारायण डाँगीले जानकारी दिए। नेपालगञ्ज विमानस्थलको सुरक्षार्थ खटिएको प्रहरीको टोलीले सापकोटालाई आज बिहान नियन्त्रणमा लिएको हो। सापकोटा बिहान 9:15 बजेको श्री एयरलाइन्सको उडानमा नेपालगञ्जबाट काठमाडौँ आउँदै थिए। प्रहरीले उक्त रकम वैधानिक स्रोतबाट प्राप्त भएको हो कि होइन र कुन प्रयोजनका लागि बोकिएको हो भनेर अनुसन्धान गरिने बताएको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा कर्मचारीको कारण सेवा प्रवाहमा कुनै समस्या नभएको पाइएको छ। अहिले भन्सारको यात्रु जाँच पास र कार्गोको आयात र निर्यातको जाँच कार्य नरोकिएको भन्सार कार्यालयका प्रवक्ता पुण्यविक्रम खड्काले जानकारी दिएका हुन्। आइतबारदेखि विमानस्थल भन्सार कार्यालयका कर्मचारीले पेन डाउन गर्दै सोमबारदेखि सेवामा अवरोध पुर्याउने चेतावनी दिएका थिए। आइतबार केही घण्टा कर्मचारीले पेन डाउन गरे पनि सोमबार बिहानबाटै नियमित रूपले काम भइरहेको खड्काको भनाइ छ। सुन तस्करी प्रकरणको अनुसन्धानमा एकपछि अर्को कर्मचारी तानिएपछि त्रिभुवन विमानस्थल भन्सार कार्यालयका कर्मचारी अनुसन्धान प्रभावित पार्ने गरी सरकारलाई दबाव स्वरूप कर्मचारीहरूले 3 घण्टा पेन डाउन गरेका थिए। कार्यालयमा पेन डाउन सुरु गरेका कर्मचारीहरूले करिब 61 किलो सुन प्रकरणमा कर्मचारीहरूलाई अनावश्यक दुःख दिएको र अपराध प्रमाणित नै नभई वैयक्तिक विवरण सार्वजनिक गरेको लगायतका आरोप लगाएका थिए। प्रहरीले अनुसन्धानका नाममा मनोवैज्ञानिक त्रासमा राख्ने कार्य भएको भन्दै कर्मचारीहरूले गत भदौ 12 गते सामूहिक सरुवाको माग पनि गरेका थिए। हाल विमानस्थल भन्सारका 7 कर्मचारी सीआईबीको नियन्त्रणमा छन्। शनिबार मात्र भन्सार अधिकृत पुष्पा जोशी, नायब सुब्बाद्वय कमल परियार र वीरेन्द्र नेपालीलाई नियन्त्रणमा लिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले श्रम गन्तव्यलाई सुरक्षित बनाउन र मानव तस्करीलाई रोक्न नेपालका श्रम गन्तव्य देशका नेपाली राजदूत र नियोग प्रमुखलाई काठमाडौँ बोलाएका छन्। प्रधानमन्त्री दाहालले विदेश स्थित नेपाली दूतावास तथा कूटनैतिक नियोगका प्रतिनिधिहरूलाई काठमाडौँ बोलाई 2 दिनको बैठक आयोजना गरेका हुन्। श्रम आप्रवासनका सवालहरू र कूटनैतिक नियोगको भूमिकाका विषयमा बैठकमा छलफल हुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। वैदेशिक रोजगारीमा नेपाली श्रमिकले भोगेका समस्या र त्यसको समाधान तथा विभिन्न रूपमा भइरहेको मानव तस्करीलाई कसरी रोक्ने र श्रम गन्तव्यलाई कसरी सुरक्षित बनाउने भन्नेमा छलफल केन्द्रित हुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। छलफलमा श्रम तथा रोजगार मन्त्रालय र परराष्ट्र मन्त्रालयको सक्रिय सहभागिता रहने जनाएको छ। यस बैठकबाट सुरक्षित श्रम गन्तव्यको लागि आवश्यक कानूनी र संरक्षणात्मक सुधारको बाटो पहिल्याउनेछ। यस बैठक नेपालमा प्रधानमन्त्रीको पहलमा पहिलो पटक हुन लागेको हो। बैठक आज र भोलि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हुनेछ। सिन्धुपाल्चोकको जुरेमा सोमबार बिहान सुक्खा पहिरो झरेको छ। 2071 सालमा कयौंको ज्यान जाने गरी झरेको स्थानमै आज सुक्खा पहिरो झरेको हो। पहिरो झरेपछि जुरे क्षेत्रमा धुलोको ठूलो मुस्लो देखिएको थियो। यद्यपि पहिरोबाट भएको मानवीय तथा भौतिक क्षतिबारे कुनै जानकारी आइसकेको छैन। जिल्ला प्रशासन कार्यालयले 2071 मा झरेको पहिरोको माथिल्लो भागबाट एउटा ढिस्को खसेको जानकारी दिएको छ। कार्यालयका अनुसार अहिलेसम्म कुनै किसिमको क्षति भएको विवरण प्राप्त भएको छैन। 2071
2071 साउन 17 गतिको राति जुरेमा पहाड नै खसेको थियो। राम्सेको एटिनी भिर खस्दा माङ्खा कागुने, झ्यामसाइड र टेकानपुरका 145 को मृत्यु भएको थियो भने कैयौं स्थानीय घाइते भएका थिए। खोटाङमा बाला निकाल्ने बेलाको धानबालीमा रोग र किराको संक्रमण फैलिएको छ। रावाबेसी, दिप्रुङ, चुइचुम्मा, साकेला र खोटेहाङ गाउँपालिका र दिक्तेल, रूपाकोट, मजुवागढी नगरपालिकाका विभिन्न स्थानमा लगाइएको धानबालीमा रोग तथा किराको संक्रमण फैलिएको हो। गाभा सरेर पोटाउने अवस्थामा पुग्न लागेका धान बालीमा गभारो किरा तथा राइस प्लास्ट 3, सेथ ब्लाइट 2 र ब्याक्टेरियल फुट रट रोगको संक्रमण देखा परेको कृषि ज्ञान केन्द्र खोटाङले जनाएको छ। खोटाङका 10 स्थानीय तहमध्ये रावाबेसी गाउँपालिकामा लगाइएको धानबालीमा सबैभन्दा बढी रोग तथा किराको प्रकोप देखिएको कृषि ज्ञान केन्द्रको तथ्याङ्क छ। धानबालीमा रोग तथा किराको संक्रमण बढ्दै गएपछि एक्जाकोनाजोल नामक विषादी वितरण सुरु गरेको छ। बाजुरामा नयाँ चामल ढुवानीका लागि ठेक्का नहुँदा दशैंमा खाद्यान्न संकट हुने संकेत देखिएको छ। अहिले मौजात चामल सकिएपछि खाद्य व्यवस्था तथा व्यापार कम्पनीको कार्यालयमा तालचा लागेको छ। चामल ढुवानीका लागि नयाँ ठेक्का प्रक्रिया पनि अहिलेसम्म अघि बढेको छैन। सदरमुकाम मार्तडीमा रहेको नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनीमा मौजात चामल सकिएपछि तालचा लगाइएको प्रमुख मेघराज ओझाले जानकारी दिए। डिपोमा मौजात चामल बिक्री गरिसकिएको र 100 क्विन्टल चामल मात्रै कैदीबन्दीका लागि मौजात राखिएको छ। चामल सकिएपछि अहिले डिपो नै बन्द गरिएको छ। व्यापार कम्पनीले मोटो चामल प्रति किलो 54 रुपैयाँमा बिक्री गर्दै आइरहेको थियो। त्यस्तै पूर्वी उत्तरी भेगमा 4वटा स्थानीय तहका लागि कोल्टीको डिपोमा 400 क्विन्टल चामल मौजात रहेकोमा त्यो पनि भदौ महिनाभित्रै सकिने कम्पनीले जनाएको छ। नवलपुरमा रेबिज विरुद्धको भ्याक्सिन अभाव भएको छ। भ्याक्सिन अभाव भएपछि अस्पतालमा आउने बिरामी समस्यामा परेका छन्। मध्यबिन्दु जिल्ला अस्पताल र सरकारी स्वास्थ्य संस्थामा 10 दिनदेखि भ्याक्सिन अभाव भएको मध्यबिन्दु जिल्ला अस्पतालले जनाएको छ। भ्याक्सिन अभाव भएपछि अस्पतालले रेबिज विरुद्धको खोप सेवा तत्कालका लागि बन्द गरेको छ। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखा मार्फत प्रदेश स्वास्थ्य आपूर्ति तथा व्यवस्थापन केन्द्र हुँदै जिल्लामा आउने भ्याक्सिन प्रदेशमा समेत स्टक सकिएपछि जिल्लामा अभाव भएको हो। भ्याक्सिन अभाव भएपछि सेवाग्राही भ्याक्सिनका लागि चितवन जानुपर्ने बाध्यता छ। भ्याक्सिन आउन अझै 10 दिनभन्दा बढी समय लाग्ने अस्पतालले जनाएको छ। नवलपुरमा रेबिज विरुद्धको भ्याक्सिन हरेक दिन 50 डोज भन्दा बढी खपत हुने गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको इलेक्ट्रिक इन्जिनियरिङ शाखामा कार्यरत अधिकृत तेजनारायण शाह विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। प्रतिष्ठानको हाताभित्र भाडामा पसल सञ्चालन गरिरहेका व्यवसायीहरूसँग अधिकार नै नभएको विभागका उनले बिजुलीको महसुल सङ्कलन गरी हिनामिना गरेको अख्तियारले जनाएको छ। सो सम्बन्धी उजुरी निवेदन सम्बन्धमा अनुसन्धान हुँदा अधिकृत शाहले प्रतिष्ठानको हातामा सञ्चालनमा रहेका विभिन्न व्यवसायीहरूबाट विद्युत महसुल बापतको रकम रु 33,20,226 रुपैयाँ उठाई विद्युत महसुल सम्बन्धी सर्भरको दुरुपयोग गरी गलत बिल भौचर जारी गरी उक्त रकम प्रतिष्ठानको खातामा जम्मा नगरी सार्वजनिक सम्पत्ति हिनामिना गरेको अख्तियारको ठहर छ। शाहले गरेको सो कार्य भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 बमोजिमको कसुर गरेको पुष्टि हुन आएको अख्तियारले जनाएको छ। शाह उप विगो 33,20,226 रुपैयाँ कायम गरी भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 बमोजिमको कसुरमा कैद सजाय र जरिवाना हुने तथा हानि नोक्सानी भएको बिगो समेत निजबाट असुल उपर हुन मागदावी लिई आज विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरिएको छ। डेडिकेटेड तथा ट्रङ्क लाइन नतिर्नेको लाइन काट्ने भन्दै नेपाल विद्युत प्राधिकरणले सूचना निकालेपछि सुरु भएको विवाद तत्कालका लागि टरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले समस्याको निर्क्योल नभएसम्मका लागि लाइन नकाट्न प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई निर्देशन दिएपछि तत्कालका लागि समस्या टरेको हो। प्रधानमन्त्री दाहालले डेडिकेटेड फिडर र ट्रङ्क लाइनको महसुलका सम्बन्धमा देखिएको विवाद समाधान गर्न अध्ययन भइरहेको र यसबारे निर्क्योल नभएसम्म उद्योगहरूको विद्युत आपूर्ति बन्द नगर्न नेपाल
विद्युत प्राधिकरणलाई निर्देशन दिएका हुन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको नेतृत्वमा महासंघ पदाधिकारी सहित प्रधानमन्त्री निवास बालुवाटार पुगेको प्रतिनिधि मण्डलसँगको भेटपछि प्रधानमन्त्री दाहालले प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङलाई टेलिफोन सम्पर्क गरी उक्त निर्देशन दिएका हुन्। झण्डै 8 वर्षदेखि डेडिकेटेड र ट्रङ्क लाइनको 20 अर्ब रुपैयाँ बक्खुता असुलीको विषय विवादित बनिरहेको छ। गत साता प्राधिकरणले एक सूचना निकाल्दै औद्योगिक, व्यापारिक, गैर व्यापारिक वर्गका 67 ग्राहकले महसुल नबुझाए विद्युत लाइन काटिदिने चेतावनी दिएको थियो। प्राधिकरणका अनुसार 2072 सालदेखि यस्तो विवादित रकम उठ्न बाँकी छ। कर्णाली प्रदेशको मुगु जिल्ला विद्युतको राष्ट्रिय प्रणालीमा जोडिएको छ। नेपाल विद्युत प्राधिकरणले कालीकोटबाट जुम्ला जाने 33 केबी प्रसारण लाइनलाई नागमा भन्ने ठाउँमा ट्यापिङ गरी करिब 85 किलोमिटर लाइन निर्माण गरी मुगुको सदरमुकाम गमगढीसम्म विद्युत पुर्याएको हो। प्राधिकरणले आइतबारबाट गमगाड लगायतका क्षेत्रमा राष्ट्रिय प्रसारण लाइनबाट विद्युत आपूर्ति दिन सुरु गरेको छ। प्राधिकरणले 400 किलोवाट जडित क्षमताको गमगढी साना जलविद्युत आयोजनाबाट विद्युत उत्पादन गरी मुगु सदरमुकाम गमगाड र आसपासका क्षेत्रमा विद्युत आपूर्ति गर्दै आएको थियो। मुगुमा राष्ट्रिय प्रसारण लाइन पुगेसँगै 77वटा जिल्लामध्ये 76 जिल्लामा राष्ट्रिय ग्रिडको विद्युत पुगेको छ। अब कर्णाली प्रदेशको हुम्ला जिल्ला मात्र राष्ट्रिय प्रसारण लाइनमा जोडिन बाँकी छ। हुम्लामा राष्ट्रिय प्रसारण लाइनमा पुर्याउन ठेक्का सम्झौता सम्पन्न भई सर्वे भइरहेको छ। साना जलविद्युत समयमा बन्द हुँदा मुगुमा हुने विद्युत आपूर्तिको समस्या राष्ट्रिय प्रसारण लाइन पुगेपछि समाधान हुने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताए। उनले राष्ट्रिय प्रसारण लाइन पुगेकाले विद्युतीकरण तीव्र रूपमा अगाडि बढाइने बताए। अहिले मुगुमा प्राधिकरणका 3500 घरधुरी ग्राहक छन्। 19औं एसियन गेम्स अन्तर्गत महिला ह्यान्डबलमा पहिलो पटक सहभागी हुन लागेको नेपालले प्रशिक्षणलाई तीव्र बनाएको छ। खेलाडी साउनको पहिलो सातादेखि पोखरा रङ्गशालाको कभर्ड हलमा बिहान र बेलुका दैनिक प्रशिक्षणमा व्यस्त छन्। एसियन गेममा पहिलो पटक सहभागी हुनु नै उपलब्धि भएको प्रशिक्षकको भनाइ छ। पदक ल्याउने गरी उत्कृष्ट प्रदर्शन गर्ने रणनीतिमा नेपाल छ। पहिलो पटक सहभागी भएकोले विदेशी खेलाडीहरूसँग खेल्ने अवसरले नयाँ अनुभव र आत्मविश्वास बढाउने खेलाडीको भनाइ छ। अहिले नतिजा आफ्नो पक्षमा पार्ने गरिने तयारी भइरहेको प्रशिक्षक बिन्दा थापाले बताइन्। अहिले ट्रेनिङ हाम्रो धेरै राम्रो भएको छ। खेलाडीहरूमा पनि राम्रो हौसला या पोखरेलीहरूले माया गरेकोले चाहिँ धेरै खेलाडीहरूमा हौसला बढेको छ। त्यसमा हामीलाई आशा छ कि हामी राम्रो उसमै आउँछौँ भन्ने, हामी एसियन गेममा राम्रै उसमा आउँछौँ भन्ने हामीलाई आशा छ। नेपाली टिमले आउँदो सेप्टेम्बर 24 मा चाइनासँग, सेप्टेम्बर 27 मा जापानसँग, सेप्टेम्बर 29 मा हङकङ र सेप्टेम्बर 30 मा भारतसँग खेल्नेछ। हामी ग्यालेक्सी प्रदेश न्यूजको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। नेपाल गज विवाद स्थलबाट स्रोत नखुलेको 26 लाख रुपैयाँ सहित एक सरकारी कर्मचारी पक्राउ। पक्राउ पर्नेमा दाङको तुलसीपुर स्थित आन्तरिक राजस्व कार्यालयमा कार्यरत कर अधिकृत खगेन्द्र सापकोटा। कार्यालयमा कर्मचारीको कारण सेवा प्रवाहमा कुनै समस्या नभएको भन्सार कार्यालयका प्रवक्ताको जानकारी। भन्सारको यात्रु जाँच पास र कार्गोको आयात र निर्यातको जाँच कार्य नरोकिएको भनाई। कर्णाली प्रदेशको मुगु जिल्ला विद्युतको राष्ट्रिय प्रणालीमा जोडिएसँगै 76 जिल्लामा राष्ट्रिय ग्रिडको विद्युत पुग्यो। हुम्लामा पनि राष्ट्रिय प्रसारण लाइन पुर्याउने विद्युत प्राधिकरणको तयारी। र 19औं एसियन गेम्स अन्तर्गत महिला ह्यान्डबलमा पहिलो पटक सहभागी हुन लागेको नेपाली टिमको प्रशिक्षण तीव्र। पदक ल्याउने गरी उत्कृष्ट प्रदर्शन गर्ने लक्ष्यमा खेलाडी। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।